Block cipher design we have two foundational structures. पहिलो छ 5 cipher structure. Another we have got SPN, substitution permutation network. दुवैको structure फरक छ, but they all want to achieve a common purpose, that is, you know, adhere to common purpose, confusion and diffusion achieve गर्नु within a cryptographic system so that it is safe from the abuse of statistical analysis. Substitution and permutation त युज हुन्छ नि दुवैमा. यसमा देखिरहेछ कि substitution युज भइरहेछ S boxes को through and permutation त्यसपछि भइरहेछ P boxes को through and multiple rounds यसको भइरहेछ. यहाँ substitution and permutation कुरा गर्ने भने F function भित्र भइरहेछ जो कि डेसमा अझै खोलेर यसको भित्र we can see what is being done. डेस चाहिँ यसपछि पढ्ने हो data encryption standard. And permutation कुरा गर्ने भने we can see this whole change in the order in continuous multiple rounds. Multiple rounds को कुरा चाहिँ किन आयो भन्दा single round ले strong confusion and diffusion achieve गर्न सक्दैन, so multiple rounds हुन्छन्. So यसपछि पढ्ने data encryption standard भनेको feistel cipher structure द्वारै बनेको. त्यही भएर यसलाई structure भनिन्छ के. It is not a cipher in itself, but it is used to make one, right? भने AES जो कि DES र म्याथमेटिक्स मोडुलर अरिथमेटिक पढिसकेपछि पढ्ने होला त्यो चाहिँ SPN बेस्ड हो. त्यसमा त्यो देख्न पाइन्छ. अरु टेक्निक्सहरु पनि हुन्छन्, खाली सब्स्टिट्युसन र परम्युटेसन मात्रै हुन्न. 5 cipher structure को कुरा यो भिडियोमा गर्नेछौँ. So we are going to look त्यसमा encryption and decryption कसरी perform गरिन्छ, plain text to cipher text to plain text. दुईटैको स्ट्रक्चर हेर्ने हो भने encryption decryption को सेमै छ है. एक चीज मात्र फरक देखिरहेछ होला कि कीजहरु अलि रिभर्स अर्डरमा लागिरहेछन् एक आपसबाट and obviously cipher text as a input दिइरहेछन् plain text रिकभर गर्न. यहाँ चाहिँ plain text to cipher text छ. encryption structure सुरुमा देखौं के छ. block cipher को डिजाइन हो, takes input as a block. त्यसको साइज भेराइ गर्छ. DES मा 64 बिट हुन्छ भने AES मा 128 बिट को ब्लक साइज हुन्छ. 64 बिट को प्लेन टेक्स्ट ब्लक हामीसित आयो, इनपुट ब्लक. त्यसलाई दुई भागमा डिवाइड गर्ने, लेफ्ट हाफ एन्ड राइट हाफ. लेफ्ट हाफ र राइट हाफलाई त्यसपछि स्वाप गर्ने, फेरि त्यसलाई स्वाप गर्ने. बट देयर इज अ क्याच. राइट चाहिँ सोझै हाम्रो नेक्स्ट राउन्ड को लेफ्ट बन्छ भन्दा left undergoes a transformation. What kind of transformation? It is XORed with a function that takes key and right half as the input, right? Function ले key र right half input लिन्छ, त्यसपछि जे आउँछ त्यससित के गरिन्छ, left half को XOR गरिन्छ. त्यसको रिजल्टलाई बल्ल नेक्स्ट राउन्ड को राइट हाफ बनाएर पठाइन्छ. सो त्यसपछि हामीले के पाउँछौं, L1 र R1. L1 भनेको सोझै प्रिभियस राउन्ड को राइट हाफबाट आइहाल्छ भने R1 भनेको XOR एन्ड ट्रान्सफर्मेसन पछि आउँछ. कीज को कुरा गर्ने भने यत्रो कीज n राउन्ड को हुन्छ. सो n राउन्ड्स को n वटा कीज कसरी आउँछन् त, थ्रु द युज अफ सब की जेनेरेसन एल्गोरिथम. एउटै कीबाट मल्टिपल कीजहरु जेनेरेट हुन्छन्. सो यसमा हामीले देख्यौं कि कसरी स्वापिङ चलिरहेछ. यो स्वापिङ चलि नै राख्छ मल्टिपल राउन्डसम्म. मल्टिपल राउन्ड्स नेसेसरी छन् किनभने इट इज सिंगल राउन्डले त्यति स्ट्रङ कन्फ्युजन डिफ्युजन अचिभ गर्न सक्दैन. सो मल्टिपल राउन्ड्स आर नेसेसरी. एन्ड सबै स्वापिङ भइसकेपछि लास्ट राउन्डबाट जे आउटपुट आउँछ नि, जस्तो 0th राउन्डमा के थियो हाम्रो L1 आयो र R1 आयो. nth राउन्डमा के आउँछ, Ln+1 आउँछ एन्ड Rn+1 आउँछ. तर यहाँ Rn+1 छैन, Ln+1 छ. किनभने लास्ट राउन्डमा जे आउटपुट आउँछ त्यसलाई एकचोटी स्वाप गरिन्छ. यस्तो स्वाप हैन जसमा फंक्सन र XOR हुन्छ, डाइरेक्ट स्वाप गरिन्छ. सो Ln+1 यहाँ थियो, यहाँ
लास्ट राउन्ड पछि Rn+1 द्याट इज बिङ स्वाप, त्यसकारण Rn+1 यहाँ छ एन्ड Ln+1 यहाँ छ। अब यही कुरालाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ यहाँ कि हामीले साइफर टेक्स्ट लेछौँ एन्ड नाउ वी आर ट्राइङ टु गेट प्लेन टेक्स्ट। इन्क्रिप्सन र डिक्रिप्सनको स्ट्रक्चर सेमै छ मैले भने, फरक के मात्र छ त किजहरू रिभर्स अर्डरमा लगाइरहेछौँ। बाँकी स्ट्रक्चर हेर्नु त कति सेम छ, खालि किजको मात्र फरक छ। यस्तो सधैँ हुन्न। एज अ भेरियस डायग्राम्समा हजुरले हेर्नुहुन्छ, यदि कुनै ट्रान्सफर्मेसनभित्र इन्क्रिप्सनमा गइएछ भने त्यसको इन्भर्स ट्रान्सफर्मेसन जस्तो एक्जिस्ट गर्छ डिक्रिप्सनको स्ट्रक्चरमा। तर यहाँ चाहिँ यस्तो छैन, मेबी एक्जरले गर्दा होला, केले गर्दा होला। यहाँ चाहिँ खालि किजको मात्र फरक छ। सो लास्ट की चाहिँ फर्स्ट राउन्डमा लगाइन्छ एन्ड फर्स्ट की लास्ट राउन्डमा लगाइन्छ। यसरी नै स्वापिङ चल्छ कि यो लेफ्ट हाफलाई चाहिँ एक्जर गरिन्छ फङ्सनसित, त्यसपछि राइटमा पठाइन्छ, राइट हाफ चाहिँ सोझै नेक्स्ट राउन्डको लेफ्ट हाफ बन्छ एन्ड वी आर कन्टिन्युसली डुइङ इट। लास्ट राउन्डमा जे आउँछ त्यसलाई फेरि एकचोटि स्वाप गरिदिने, त्यसपछि we recover our plain text। त्यही देखाउन लागि हो कि हामीले यो साइफर टेक्स्टबाट L0 R0 आफ्नो प्लेन टेक्स्ट रिकभर गऱ्यौँ भनेर। यसको डिस्क्रिप्सनको कुरा गर्ने भने त्यही डायग्राम हेरेर एक्सप्लेन गरिदिँदा हुन्छ। f be the round function and k0 k1 and be the sub keys for round 0 to n respectively and मेन कुरा चाहिँ यो इक्वेसनहरू हो। सो इन्क्रिप्सनको केसमा चाहिँ लेफ्ट हाफ कसरी बन्छ त राइटद्वारा सोझै अफ प्रिभियस राउन्ड, राइट हाफ कसरी बन्छ नयाँ राउन्डको, द्याट इज li being XORed with round function that takes right half of the previous round and key of the previous round as the input। डिक्रिप्सनको इक्वेसनको कुरा गर्ने हो भने हामीले के छ इनपुट हामीसित साइफर टेक्स्ट छ, यही रिप्रेजेन्ट गर्न लागि हो कि यो साइफर टेक्स्ट हो हामीसित यहाँ छ। सो अब यो ख्याल गर्नुपर्ने के कुरा छ भन्दा वी आर रिभर्स अर्डरमा गइरहेछौँ क्या हामी चाहिँ रिभर्स अर्डरमा गइरहेछौँ। सो एनदेखि लिएर 0सम्म यो आईको भ्याल्यु हुन्छ नि त्यो चेन्ज भइरहेको छ एन्ड राइट इज इक्वल टु अभियसली स्वाप हुन्छ लेफ्टबाट प्रिभियस राउन्डको, लेफ्ट चाहिँ राइट प्लस एक्जर विथ फङ्सन राउन्ड फङ्सन। सो हामी चाहिँ अब यसरी रिभर्स अर्डरमा गइरहेछौँ, त्यसकारण इट क्यान बी हुन्छ नि अलिक काउन्टर इन्ट्युटिभ, बट यु क्यान जस्ट सिम्पली राइट इट कि स्वाप हुन्छ नि, आरको साइडमा एल हुन्छ एन्ड एलको साइडमा आर हुन्छ टु रिकभर आवर प्लेन टेक्स्ट। यसको डिजाइन फिचर्स, डिजाइन प्यारामिटर्सको कुरा गर्ने हो भन्दा के कुरामा ध्यान राख्नुपर्छ भने पहिलो त ब्लक साइज भइहाल्यो कि लार्जर ब्लक साइज भनेको ग्रेटर सिक्योरिटी हो, बट त्यसले इन्क्रिप्सन डिक्रिप्सन स्पिड अफ अ गिभन एल्गोरिदमलाई हुन्छ नि घटाउँछ। सो त्यसको रेसियोलाई हेर्न पर्यो है। देन वी हेभ की साइज। Larger key size means greater security, but may decrease encryption decryption speed, right? So key sizes of 64 bits or less are now widely considered to be inadequate। बेसले चाहिँ 64 बिट के की साइज लिन्थ्यो भने AES को widely use भइरहेछ आजभोलि, that uses 128 bit को की साइजको कुरा यस्तै भयो। ठुलो की साइज means greater security, but इन्क्रिप्सन डिक्रिप्सन स्पिडमा पनि असर पर्छ, रिडक्सन हुन्छ। नम्बर अफ राउन्ड्सको कुरा गर्ने हो भने सिङ्गल राउन्ड त त्यति सक्षम रहन्न एडिक्वेट सिक्योरिटी प्रोभाइड गर्ने, सो वी निड मल्टिपल राउन्ड्स, त्यसले चाहिँ सिक्योरिटी बढाउँछ। फिस्टल साइफर स्ट्रक्चरको हिसाबले हेर्ने हो भने डेसमा चाहिँ 16वटा राउन्ड हुन्छन्। सबकी जेनेरेसन एल्गोरिदमको कुरा गर्ने हो भने ग्रेटर कम्प्लेक्सिटी हुन पर्यो एउटै कीबाट मल्टिपल राउन्ड्सको किज बनाउन लागि, जसले गर्दा क्रिप्टो एनालाइसिस गर्दा अलिक डिफिकल्ट होस्, धेरै डिफिकल्ट होस्।
राउन्ड फङ्सनको कुरा गर्ने हो भने यो पनि कम्प्लेक्स हुन पर्यो। सो इट क्यान अफर रेजिस्टेन्स टु क्रिप्टोएनालाइसिस। अर्को दुईटा कन्सिडरेसन आउँछन् जो कि हो फास्ट सफ्टवेयर इन्क्रिप्सन डिक्रिप्सन। किनभने स्पिड पनि त्यति नै म्याटर गर्छ जति सिक्योरिटी म्याटर गर्छ। सो स्पिड र सिक्योरिटीको रेसियोलाई हेर्न पर्यो। अर्को छ इज अफ एनालिसिस। यो क्रिप्टोएनालाइज गर्न चाहिँ जति हुन्छ नि डिफिकल्ट टुल्स एल्गोरिदम त्यति राम्रो, बट हामीले आफूले पनि एनालाइज गर्दा हुन्छ नि सिस्टमभित्रको भल्नरेबिलिटिज फाइन्ड गर्न लागि हामीले अलि सिस्टमलाई इज अफ एनालिसिसमा अलि मिडियमतिर लैजाने हो भने आफूलाई पनि फाइदा हुन्छ। जस्तो डेसको कुरा गर्ने हो जो कि फिस्टल साइफर स्ट्रक्चरबाट बनेछ। इट डज नट ह्याभ एन इजिली एनालाइज्ड फङ्सनालिटी।